नमस्कार आदरणीय दर्शकबिन यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरु नागरिक समक्ष पुर्याउँछौं भने नागरिकसँग के समस्याहरु छन् नेतृत्व समक्ष राख्ने गरेका छौं हामीले विशेष गरी नेतृत्वसँग विभिन्न योजनाहरु हुन सक्छ त्यही योजनाहरु नागरिक समक्ष पुर्याउँछौं भने नागरिकसँग पनि थुप्रै प्रश्नहरु उब्जिएका छन् नेतृत्व समक्ष कसरी समाधान हुन्छ र अबको नेतृत्वको पाटो के हो विभिन्न कुरामा बहस गर्नेछौँ आज हामीसँग हुनुहुन्छ सिन्धुली जिल्लाका मोरिन गाउँपालिकाका प्रमुख विमर्श मोक्तान हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ कार्यक्रममा धन्यवाद तपाईँ पालिका प्रमुख हुनुभएको एक वर्ष भयो झन्डै एक वर्ष पुग्न लाग्यो यसमा तपाईँलाई कस्तो लाग्यो सन्तुष्टि हुनुहुन्छ पालिका अध्यक्ष भएपछि एकदमै सन्तुष्टि छु किनभने त्यहाँको समुदायले आजसम्म मरिन गाउँपालिकाले जति पनि सेवाहरू प्रदान गरेको छ त्यो सेवामा त्यहाँको नागरिकहरूसँग चाहिँ हामीले सार्वजनिक सुनवाई दोस्रो चौमासिक सम्पन्न गर्दाखेरि उहाँहरूले दिनुभएको जुन प्रतिक्रिया छ त्यसो हुँदाखेरि उहाँहरू पनि एकदमै सन्तुष्ट देखिन्छ त्यसर्थमा म झन् सन्तुष्ट हुने भइयो तपाईँले हिजो चुनाव लड्नुभन्दा अगाडि योजना के थिए नागरिकलाई दिन सक्छु भन्ने योजनाहरू चाहिँ पुरा भए पहिलो कुरा त एकै वर्षमा सबै योजनाहरू पुरा गर्न सकिन्छ कति पर्सेन्ट पुरा गर्नुभयो केही प्राथमिकतामा रहेका योजनाहरू त पुरा भयो होला नि होइन आधारभूत कुराहरू हामीले तत्काल गर्न सकिने कुराहरू चाहिँ हामीले पुरा गरिसकेका छौँ किनभने हामीले जस्तो ब्याङ्किङ प्रणालीबाट वृद्ध भत्ताहरू एकल महिलाहरूको भत्ताहरू चाहिँ वितरण गर्दै आएको थियो गाउँपालिकाभरिकै एउटै ब्याङ्कमा चाहिँ भुक्तानी गर्नुपर्दाखेरि धेरै गाह्रो धेरै भिडभाड अनि दुर्गम दुर्गमबाट वृद्धा बुवा आमाहरू आउनुपर्ने त्यो अप्ठ्यारो थियो त्यो हामी तुरुन्तै हल गर्छौँ भनेका थियौँ आउने बित्तिकै एक महिनाभित्रमा हामीले त्यो हल गऱ्यौँ र टोल टोलमा बस्ती बस्तीमा चाहिँ शिविर राखेर हामीले अहिले त्यो भत्ता वितरण गरिराखेका छौँ भनेपछि मरिन गाउँपालिकाका वयोवृद्धा एकल महिला भत्ता चाहिँ गाउँ गाउँमा पुगेको छ अहिले ब्याङ्किङ प्रणाली मार्फतबाटै गाउँ गाउँमा टोल टोलमा पुर्याएर हामी वितरण गरिराखेका छौँ भनेपछि यो प्राथमिकतामा थियो तपाईँहरूको पहिलो प्राथमिकता अनि शिक्षामा के लाग्छ सामुदायिक विद्यालय आजको अवस्था तपाईँलाई यो ठिक लाग्छ एकदमै दुःखदायी अवस्था छ किनभने अहिले सामुदायिक शिक्षा चाहिँ एकदमै समस्या भइराखेको छ किनभने त्यसमा चाहिँ अलिकति जिम्मेवार नभइदिँदाखेरि त्यसमा तपाईँ आफ्नै कमजोर जस्तो लाग्छ या पालिकाका कर्मचारीको या शिक्षकको चाहिँ या अभिभावकको के कसको कमजोरी भएर आजको सामुदायिक विद्यालयको शिक्षा गुणस्तर खस्केको जस्तो लाग्छ होइन सरकार प्रमुखको नाताले हाम्रो पनि केही कमजोरी त निश्चित रूपमा होला तर विशेष गरेर यो चाहिँ माथिदेखि नै यो सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूदेखि लिएर सामुदायिक विद्यालयलाई हेरिने दृष्टिकोणदेखि लिएर सबै हिसाबले यो सामुदायिक विद्यालय कमजोर हुँदै गएको देखिन्छ त्यसो हुँदा हाम्रो सरकारले चाहिँ कुनै हालतमा त्यसलाई कमजोर हुन नदिने भनेर हामी लागिरहेका छौँ हामी 4.5 करोड चाहिँ विकास बजेट नै काटेर हामीले शिक्षामा लगानी गरेका छौँ यो शिक्षा तपाईँहरूकोमा गुणस्तर नमुनायुक्त शिक्षा मरिन गाउँपालिका भनेर कहिले हुन्छ हाम्रो आम दर्शकलाई तपाईँले ठ्याक्कै समय भनिदिनुहोस् अब हामीले 5 वर्षभित्रमा चाहिँ त्यो पुरा गर्छौँ भन्ने नै छ तपाईँको कार्यकालभित्रै 1 वर्ष गयो अब चार वर्षभित्रमा हामीले चाहिँ वास्तवमै सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले चाहिँ उत्कृष्ट पढ्छन् अथवा राम्रो गर्छन् भन्ने खालको चाहिँ एउटा सन्देश हामी दिन सक्छौँ मरिन गाउँपालिका अहिले शिक्षा सुधारमा लागेको छ एकदम त्यसमा चाहिँ काहीँ पनि हाम्रो कम्प्रोमाइज छैन हामी लागेका छौँ लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर म मरिन गाउँपालिकामा पुगेका थिएँ एकजना त्यहाँका आमाले मलाई भन्नुभयो यहाँका शिक्षकले आफ्नो विद्यालय चाहिँ महँगो बोर्डिङमा पुर्याउन जानुहुन्छ यहाँबाट बाइकमा स्कुटरमा राखेर निजी विद्यालयमा पुर्याउन जानुहुन्छ उहाँ चाहिँ यही माथिको विद्यालयमा पढाउनुहुन्छ उहाँलाई आफूले पढाएको आफैलाई सन्तुष्ट छैन हाम्रो बच्चा बिगार्ने अधिकार छ भनेर सोध्नु भएको थियो यो कुरा तपाईँबाट आइपुगेको छ कि छैन अध्यक्ष होइन यो राम्रोसँग बोध भएको छ हाम्रो सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको चाहिँ बालबालिकाहरू प्राइभेट विद्यालयमा पढाउने अनि कसरी चाहिँ यो विद्यालयको शैक्षिक सुधार हुन्छ भन्ने प्रश्नहरू उठेकै कारणले हामी चाहिँ निर्वाचित भएर आएको वर्षमै 80 को चाहिँ आर्थिक वर्षको चाहिँ
नीतिमै हामीले के भनेका छौं भने अब मरिन गाउँपालिका भित्रको शिक्षक कर्मचारी जनप्रतिनिधिहरुको चाहिँ विद्यार्थी छोराछोरी सामुदायिक छोराछोरी छोराछोरी सामुदायिक विद्यालयमा पढाउने गरी चाहिँ प्रयास अगाडि बढाइने छ भनेर हामी नीति नै पास गरेका छौं र अहिले छलफलको विषय बनिराखेको छ हामी सकेसम्म चाहिँ चाँडो भन्दा चाँडो त्यो नीतिलाई कार्यान्वयन गर्ने चाहिँ चरणमा हामी अगाडि बढ्छौं भनेपछि अर्को पनि महत्त्वपूर्ण कुरा तपाईले युवाकै जोश देखाउनु भएछ मरिन गाउँपालिकाले आज पनि अब सामुदायिक विद्यालयको सुधारको प्रयत्न छ भनेपछि अब छिटै हुन्छ त्यसो भने सामुदायिक विद्यालयका शिक्षकहरूले सामुदायिक विद्यालयले छोराछोरी पढाउनु हुन्छ एकदम त्यसको लागि चाहिँ एकैचोटि हामीले भन्दाखेरि अलिकति असहज होला भनेर हामी यो छलफल गर्दै गर्दै उहाँहरूसँग अन्तक्रिया गर्दै गर्दै र अलिकति मेन्टली रूपमा पनि उहाँहरूलाई प्रिपेयर त गर्नु पर्यो त्यसो हुँदाखेरि यो वर्ष हामीले छलफलमा अगाडि सारेका छौँ अब अर्को वर्ष आउने आर्थिक वर्षमा चाहिँ हामी व्यवहारमा जान्ने चाहिँ एउटा प्रयास गर्छौँ त्यसो हुँदाखेरि दोस्रो वर्षमा पनि सकिएन भने तेस्रो वर्षबाट चाहिँ हामी कार्यान्वयनै गर्ने गरी अलिकति हिट गर्ने गरी हामी जाने सोच बनाएका छौँ यदि त्यसो गरिएन भने सामुदायिक विद्यालयको चाहिँ शैक्षिक सुधार पनि नहुने देखिन्छ त्यति मात्रै हो त भन्ने पनि होइन फेरि विभिन्न कुराहरू छन् सामुदायिक विद्यालय चाहिँ अगाडि बढ्न नसक्नुको कारण समुदायको पनि केही नेग्लिजेन्सी अथवा हेलचेक्राइहरू छ त्यसो हुँदाखेरि चाहिँ केही अभिभावकहरूको पनि समस्या छ किनभने विद्यार्थी पढ्दै गरेको विद्यार्थीलाई एटाबाटामा लगेर चाहिँ राख्ने अनि बालविवाहहरू हुने थुप्रै समस्याहरू छ त्यस कारणले पनि अलिकति सामुदायिक विद्यालयलाई अगाडि बढाउन सकिरहेको अवस्था छ तपाईँले बालविवाह रोक्नको लागि के प्रयत्न गर्नुभयो यो एक वर्षमा होइन बालविवाह रोक्नको लागि तपाईँको पालिकामा त सबैभन्दा धेरै हेर्ने हो भने अहिले पनि बालविवाह भइरहेछ बालविवाह रोक्न त सबैभन्दा धेरै प्रयास हामीले गरेका छौँ किनभने गाउँ गाउँमा सडक नाटक मार्फतबाट जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ त्यो सँगै बालविवाह नहोस् र शिक्षित समाज निर्माण होस् भनेर हामीले एसई पास गरेपछि 11 भर्ना गर्ने छात्रालाई साइकल वितरणको कार्यक्रम राखेका छौँ उहाँहरूले साइकल दिएर एउटा खालको चाहिँ पढ्न स्कुल जाने उत्प्रेरित गर्नुभएको छ उत्प्रेरित गर्ने खालको चाहिँ हामीले त्यो कार्यक्रम राखेका छौँ त्यो सँगै हामीले के भनेका छौँ भने 20 वर्ष पुगेर अथवा ब्याचलर पास गरेर गर्ने बेलासम्ममा विवाह नगर्ने महिलालाई अथवा छात्रालाई 1,00,000 रुपियाँ चाहिँ प्रोत्साहन दिने भनेर भनेका छौँ त्यो किन भनेका छौँ भन्दाखेरि चाहिँ एउटा कुरा त्यहाँको जनजाति दलित महिलाहरूलाई अगाडि बढाउने दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ शिक्षित समाज निर्माण गर्ने र मुख्य कुरा चाहिँ के हो भने बालविवाहलाई न्यूनीकरण गर्ने त्यसो हुँदा पुरुषलाई चाहिँ भएन त फेरि महिलाले चाहिँ पाउनु हो पुरुषले नि त बालविवाह गर्नु हुँदैन नि पुरुषले बालविवाह गर्नुपर्छ भन्ने हो र यस्तो महिला रोकेपछि त पुरुष स्वाभाविक रूपले रोकिने भयो नि त किनभने 20 वर्ष नपुगिकन महिलाले बिहे गर्न नपाउने भएपछि पुरुषले पनि गर्दैन किनभने त स्वाभाविक हिसाबले चाहिँ एउटालाई हामीले चाहिँ करेक्सन गर्दै जाँदा अर्कोले पनि त्यसको प्रभाव त पर्छ नि त तपाईँलाई तपाईँ त्यहाँको पालिका अध्यक्ष तपाईँलाई एउटा बालविवाहमा भोज खान निम्त आयो अर्थात् बालविवाहमा जनता जाने निम्त आयो भने तपाईँ के गर्नुहुन्छ होइन त्यसमा त म सहभागी हुन्न किनभने मैले मेरो कार्यपालिकामा पनि भनेको छु तपाईँहरू झुकिएर पनि बालविवाह भएको ठाउँमा नगइदिनु होला यदि जानुभयो भने कानुनी हिसाबले तपाईँहरू मुनि पर्नुहुन्छ तपाईँहरूलाई भोलि दण्ड सजाय पनि हुनसक्छ भनेर मैले पटक पटक सम्झाइ पनि राखेको छु र म चाहिँ सकेसम्म उहाँहरूको उमेर हद हेरेर होइन अवस्था हेरेर मात्रै जाने गरेको छु भनेपछि त तपाईँ धेरै कुरामा आफू सेन्सिटिभ अपनाउनुहुन्छ होइन यो त अपनाउनु पऱ्यो नि हामी चाहिँ व्यक्तिगत जीवन होइन नि अहिले त हामी त एउटा सार्वजनिक जीवन छ हाम्रो सार्वजनिक जीवन बिताउने भन्ने कुरा चाहिँ धेरै सेन्सिटिभ कुरा छ किनभने सबैले हेरिराखेका हुन्छ सबैको दृष्टि चाहिँ हामीमाथि लागिरहेका हुन्छ राम्रो गरे पनि हामीलाई नै हेरिराखेका हुन्छ नराम्रो गर्दा पनि हामीलाई नै हेरिराखेका हुन्छ त्यसो हुँदाखेरि हामी त एकदमै सेन्सिटिभ तरिकाले चल्नुपर्ने अवस्था छ तपाईँको पालिका तराई पर्छ हाम्रो पालिका भित्री तराई भन्नुपर्छ भित्री तराई पर्छ भित्री मधेस हो त्यहाँ विकासको कुरा नै फड्को नमार्नुको कारण के लाग्छ तपाईँलाई मुख्य कुरा त हिजोका हाम्रा नेतृत्वहरूको अब अलिकति दूरदर्शिता सक्रियता नहुनु हो दोस्रो के हो त भन्दा चाहिँ त्यहाँको समुदायको चाहिँ चेतना
अलि कमजोर हुनु त्यहाँ जनजातिहरुको चाहिँ बाहुल्यता अलि बढी हुनु र जनजातिहरु चाहिँ अलि बढी के छ भने आफ्नै उसमा रमाउने फराकिलो घेराबाट सोच्न सक्ने भएको कारणले पनि त्यहाँको विकास भएको छैन र अहिले पछिल्लो चरणमा चाहिँ फेरि विकासले एउटा गति लिएको अवस्था छ हामी अब यो गतिलाई नरोकिकन निरन्तर चाहिँ अगाडि बढाएर त्यहाँको समृद्धि चाहिँ हामीले अगाडि बढाउने लक्ष्य राखेको छ मरिन गाउँपालिकामा तपाईँको पालामा कति युवाले रोजगार पाउँछन् र कति व्यवसाय हुन्छ केही छ तपाईँको योजना अहिले अब तपाईँलाई थाहा छ नेपाल सरकारले नै प्रधानमन्त्री रोजगार कार्यक्रम त्यो कार्यक्रमले पनि मलाई लाग्छ 1500 त्यो कार्यक्रम त तपाईँहरू कमिसनको लोभोमा डोजर चलाउनुहुन्छ प्राय अधिकांशमा तपाईँले के गर्नु भएको छ होइन हामीले त त्यो त टोटल्ली त्यहाँको समुदायलाई नै अब चाहिँ श्रम गर्न लगाएको छौँ किनभने त्यो एक रुपियाँ पैसा पनि हामीले चाहिँ डोजर लाउने अर्को चाहिँ के गर्ने त्यो गर्दैनौँ हामी सकेसम्म त्यो चाहिँ त्यहाँको समुदायलाई नै सहभागिता गराएर उहाँहरूले नै उहाँहरूकै हातमा पर्ने गरी हामीले त्यो कार्यक्रम गरेका छौँ अहिले पनि बुझ्दा हुन्छ अहिले हाम्रो करिब करिब 80% चाहिँ कार्यान्वयन भइसकेको अवस्था पनि छ भनेपछि तपाईँहरूले यसलाई मेसिन लाउने विभिन्न कुरामा चाहिँ अर्कोतिर बजेट मोटिभेसन गरेर हाल्ने काम गर्नु जडतामा बुझ्नु हुँदैन हामीले फेरि जस्तो मेसिन लाउने नहुने भन्ने कुरा होइन त्यो श्रमदानले मात्रै मान्छेले मात्रै गर्नुपर्छ कुटो कोदा कोदालो गैँची बेचालले मात्रै गर्नुपर्छ भन्ने यो चाहिँ पछौटे पनतिर जान्छ किनभने हाम्रो गाउँपालिकाको बजेटले आवश्यक ठाउँमा ब्रेकर हान्नुपर्ने पनि हुनसक्छ आवश्यक ठाउँमा चाहिँ तपाईँको डोजर लाउनु पर्ने हुनसक्छ सबै ठाउँमा मान्छेले त सक्दैन नि तर हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई चाहिँ के गरेका छौँ भने मान्छेले जन लगाएर काम गर्न सक्ने ठाउँमा चाहिँ त्यो योजना हामीले फिट गरेका छौँ र नसक्ने ठाउँमा फेरि के छ भने गाउँपालिकाको बजेट प्रदेशको सङ्घको बजेटलाई मिलाएर हामीले आवश्यक ठाउँमा डोजर पनि लगाएका छौँ तर यो जुन प्रधानमन्त्री रोजगार कार्यक्रममा आएको जुन बजेट हुन्छ सशर्त बजेट हुन्छ त्यसलाई त्यो बजेट चाहिँ ठ्याक्कै हामीले जुन उद्देश्यका लागि आएको हो गाउँमा चाहिँ रोजगार दिने होइन स्वरोजगार बनाउने जुन लक्ष्य छ त्यो अन्तर्गतै हामीले त्यो चाहिँ कार्यान्वयन गरिराखेका छौँ अहिले भनेपछि तपाईँहरूले बाँकी नागरिकहरूलाई पनि सहभागी गराएर सँगसँगै लानुपर्छ भन्ने हो तपाईँको होइन पछिल्लो चरणमा हामीलाई पनि अनुभूति भएको कुरा के छ भने जनसहभागिता बिनाको विकास दिगो हुँदैन र सुरक्षित पनि हुँदैन त्यसो हुँदा उहाँहरूको पनि थोरै भए पनि श्रम त्यहाँ लगानी हुनुपर्छ त्यसो भयो भने मात्रै के हुन्छ भने हामीले गरेको विकास चाहिँ दिगो हुन्छ माया हुन्छ उहाँहरूलाई अलिकति त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने खालको हुन्छ त्यसो हुँदा हामीले 10% अनिवार्य श्रम तपाईँ युवा हुनुहुन्छ तपाईँसँग जोस छ काम गर्नुपर्छ भनेर लाग्नु भएको छ यो काम गर्न सहज चाहिँ जुन प्रशासकीय अधिकृत लगायत कर्मचारीले कतिको सहयोग गर्छन् तपाईँलाई के लाग्छ होइन यो चाहिँ के हो भने आफूमा भर पर्ने कुरा हो आफूले कुन ढङ्गले नेतृत्व गर्ने र कुन ढङ्गले उहाँहरूलाई चाहिँ अब भनौँ न समेटेर लाने भन्ने कुरा हो किनभने ममा घमण्ड भएन भने मैले सबैलाई मिलाएर लानुपर्छ भन्ने भयो भने मलाई सबै कर्मचारीले मान्छन् जनप्रतिनिधिले नै मान्छन् र आजसम्म आउँदा मलाई लाग्छ कुनै पनि कर्मचारीले हामीले गरेको निर्देशन हामीले गरेको निर्णयहरू चाहिँ कार्यान्वयनमा आनाकानी गरेको ढिलासुस्ती गरेको अवस्था छैन र हामी के भनेका छौँ भने यो असारे विकास हिलो बजेट हिलो विकास चाहिँ रोक्ने भनेर हामी लागेका छौँ किनभने हिजोदेखि हिजो गाविस सचिव हुँदा पनि असारमा बजेट सक्नुपर्ने विकास असारमा काम हुने होइन हिलो विकास हुने अनि अहिले हामी जनप्रतिनिधि भएर चाहिँ यत्रो चाहिँ एउटा स्थानीय तहको अधिकार लिएर चाहिँ अगाडि बढ्दाखेरि पनि असारमै बजेट सकिने त असारमै तपाईँको चाहिँ भुक्तानी हुने भन्दाखेरि यो गम्भीर विषय भएको छ त्यसो हुँदा मेरो पहिलो कार्यकालमै के भनेको छु भने मैले हिलो विकास ठप्प गर्ने त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ सुरुदेखि नै हामी लाग्ने भएर लाग्दा लाग्दा अहिलेसम्म हामी 80-85% के गरेका छौँ काम सम्पन्न भइसक्यो अब वैशाखको अन्तिमसम्ममा टोटल्ली चाहिँ बजेट चाहिँ के गर्ने अब सम्पन्न गर्ने फरफारक गर्ने वैशाख सक्नुहुन्छ त्यसपछि तपाईँको चाहिँ वैशाखको अन्तिमबाट हामी भुक्तानी नै दिँदैनौँ बरु त्यसलाई अब चाहिँ फ्रिज गराउने अर्को वर्ष फेरि चाहिँ योजना बनाउने वैशाख मसान्त पछाडि तपाईँहरूकोमा विकास हुँदैन हाम्रो विकास हुँदैन होइन भएको बजेट सबै चाहिँ हामी खर्च गर्छौँ खर्च भइसक्छ
नभएको एकाच क्षण पनि तिर्ने हामी चाहिँ ब्रेक गरेर जान्छौँ र अर्को वर्ष फेरि गर्छौँ मतलब फेरि त्यसलाई जड्तामा बुझ्नु हुँदैन किनभने हामीले सङ्ग्र प्रदेशको बजेटलाई चाहिँ चाहिँ बहुवर्ष ठेकाहरूलाई चाहिँ हामीले फेरि त्यस्तो गर्न सक्दैनौँ पालिकाबाट हुने योजनाहरू चाहिँ योजनाहरू र हिले हिले बजेटको रूपमा पारित हुँदैन हुँदैन र त्यो कार्यान्वयन पनि हुँदैन असारमा तपाईँ मेरो चाहिँ गाउँपालिकामा त्यो काम हुँदैन यो रोक्दाखेरि नागरिक तपाईँका वडा अध्यक्षहरू मान्नुहुन्छ होइन अब भएको बजेट सिद्धिएपछि मान्नु त परेको नि बजेटै नभएपछि काम अगाडि नै सिद्धिएपछि त अनि असारमा गर्नुपर्छ भन्ने कुनै बाध्यता छ सकियो नि बजेटै सकियो नि त अब यो त अहिलेसम्मकै नमुना पालिका भयो नि पालिका होइन यो नमुना नै गर्ने हो किनभने हामी युवा अनि त्यसमध्ये हामीमाथि धेरै मान्छेले चाहिँ आशा गरेको छ भरोसा राखेको छ विश्वास छ अनि हामी हेरेर बस्ने अनि अन्तिम असारमा पुगेर हिउँदोभरि बे बर्थडे चाहिँ छेवरतिर हिँड्ने अनि त्यसपछि असार आएपछि विकास गर्ने त्यो हुँदैन नि त्यसमा त हामीले साउनबाट नै के हुनु के गर्नुपर्छ अब बजेट कार्यान्वयन गर्न सुरु गर्नुपर्छ हामीले के भनेका छौँ फेरि बैशाखमा सक्ने बैशाखमा जसरी नै सक्ने साउनबाट ठेक्का ठुल्ठुला ठेक्काहरू चाहिँ निकालिदिने होइन अनि मरिन गाउँपालिकाले गर्ने ठेक्काहरू चाहिँ त्यसपछि के हुँदा भने भदौबाट चाहिँ के गर्ने काम सुरु गर्ने अब उपभोक्ता समिति गठन गर्ने सम्झौता गर्ने त्यसपछि कार्यान्वयन गर्ने त्यसको लागि हामीले सहजीकरणको लागि के भनेका छौँ भने कुनै पनि गाउँपालिकामा छैन होला सायद हामीले 3 लाखसम्मको योजना चाहिँ ओडामै सम्झौता गर्ने कार्यविधि नै बनाएर कार्यान्वयन गरेका छौँ गाउँपालिका आउनु परेन क्या 3 लाखसम्म ओडामै भन्नु ओडाले नै सम्झौता गर्छन् ओडाले नै इस्टिमेट गर्छन् ओडा ओडाले नै फाइनल बिल बनाउँछ र भुक्तानीको लागि चेक काट्नको लागि मात्रै कहाँ आउँछन् गाउँपालिका आउँछ गाउँपालिकामा आउँदाखेरि अनियमितता कति हुन्छ त्यो बिचमा सायद म एकदमै भन्नुपर्छ अरू ठाउँको कुरा गर्दिनँ म हाम्रो गाउँपालिकामा अनियमितता भन्ने कुरा चाहिँ एकदमै जिरो छ अनियमितता नै जिरो एकदमै म किन भन्छु भने म हरेक बैठकमा साथीहरूलाई तपाईँहरूले अनुगमनमा जाँदा कुनै पनि काममा जाँदाखेरि तपाईँहरूले चाहिँ उपभोक्तासँग चाहिँ बसेर खाने उपभोक्तालाई चाहिँ दुःख दिने कामहरू गर्नु हुँदैन भनेको छु र अर्को कुरा तपाईँ हामीले पाउने सेवा सुविधाभन्दा दायाँ बायाँ तपाईँहरूले आशा गर्ने दायाँ बायाँ चाहिँ कतै चाहिँ नजर लाउने काम गर्नुभयो भने पत्ता मात्रै लाग्यो भने तपाईँहरूलाई चाहिँ आवश्यक कार्यवाही हामी अगाडि बढाउँछौँ भनेर भनेका छौँ र उहाँहरू एकदमै इमान्दारिताको साथ लाग्नुभएको छ समुदायलाई पनि श्रद्धा हुन्छ तपाईँहरूले ल कुनै पनि उपभोक्ता समितिबाट कुनै पनि योजनाबाट होइन हाम्रो कर्मचारीलाई हाम्रो जनप्रतिनिधिलाई होइन दायाँ बायाँ टेबल मुनिबाट अथवा माथिबाट मागेको छ भने दिएको छ भने भन्नुहोला भनेर हामीले भनेका छौँ सार्वजनिक सुनाइ पनि भनेका छौँ सार्वजनिक सुनाइदेखि सबै गर्नुभएको छ अहिलेसम्म हामी त 5 वर्ष गर्ने हो चौमासिक गर्ने हो दोस्रो चौमासिक सकेर आएको म अहिले अब तेस्रो असारमा गर्छौँ हामी भनेपछि अब जनताको प्रश्न देखेर किन डराउने क्या किन भाग्ने हामीले गल्ती गराएर छौँ जनताले उफ्री उफ्री भन्नुहोस् न गाउँ गाउँमा घर घरमा सार्वजनिक सुनाइ गर्न जाँदा होइन मेरो कुर्सीमा आउन नसक्ला मेरो च्याम्बरमा आउनलाई उहाँहरू डराउनुहुन्छ अथवा चाहिँ धक लाग्न सक्छ तर उहाँहरूकै टोलटोलमा गएर वडा वडामा गएर हामीले सार्वजनिक सुनाइ गर्दाखेरि त त्यहाँ त चाहिँ खुलेर राख्न सक्छ नि त्यस अर्थमा हामी कि त जनताको प्रश्न देखेर भाग्नु हुँदैन जनताको धेरैभन्दा धेरै प्रश्न नागरिकको प्रश्न सुन्नुपर्छ र उहाँहरूको जवाफ दिनुपर्छ र त्यहाँबाट करेक्सन भएर यदि हाम्रो पनि कमजोरी हुनसक्छ हामी त्यो कुर्सीमा बस्दै गर्दा चाहिँ गाडीमा दौडिँदै गर्दाखेरि त्यो चाहिँ महलभित्र अथवा स्थानीय सिंहदरबारभित्र छिरेर बस्दै गर्दाखेरि त जनताका चाहिँ समस्या बिर्सिन सक्छ नि त्यसो हुँदा 4-4 महिनामा चाहिँ हामी नागरिक स्वास्थ्यमा के छ तपाईँको पालिकामा स्वास्थ्यमा के छ स्वास्थ्यको त अब अस्पतालका कुरा के छ नमुना नै छ हाम्रो किन नमुना छ भने 3 प्राथमिक स्वास्थ्य केन्द्र छ होइन अनि 7 वडामा चाहिँ हामीले स्वास्थ्य इकाइहरू खडा गरेका छौँ मरिन गाउँपालिकाबाट अलि गाह्रो भएको बिमारीलाई अर्को अस्पतालसम्म लानको लागि एम्बुलेन्सको सुविधा छैन स्ट्रेचर नै बोक्नुपर्छ भन्ने गुनासो छ नि अहिले स्ट्रेचर त तपाईँको नामै नलिँदा हुन्छ हामीले 3 त एम्बुलेन्स छ हाम्रो होइन अर्को कुरा के छ भने बाटोहरूलाई दिगो बनाउँदैछ एम्बुलेन्सले 3 एम्बुलेन्सले भ्याउँछ भ्याउँछ किनभने हामी अहिले चाहिँ सकेसम्म रोगी मरिन बनाउन खोजिराखेका छैनौँ स्वस्थ मरिन बनाउन खोजेका छौँ त्यसो हुँदा विगतको भन्दा धेरै कम झाडा पखाला हुनेदेखि लिएर होइन यो सानातिना चाहिँ रुगाखुकी लाग्ने यी सबै चाहिँ के छ धेरै नर्मल भइसकेको छ
होइन धेरै कम भइसक्यो के अब मलाई लाग्छ एम्बुलेन्स पनि चल्दैन जस्तो ड्राइभरहरूले कहिलेकाहीँ भन्छन् के अब हाम्रै तलब कसरी चाहिँ उठाउने भन्ने भइसक्यो अध्यक्षज्यू बिरामी नै हुँदैन बिरामी नहुनु राम्रो कुरा हो बिरामी भएन भने म चिन्ता लागे त होइन तर अब पहिला पहिला धेरै चल्थ्यो एम्बुलेन्स अहिले अलिक कम चल्छ भनेर भन्नुहुन्छ तपाईँको पालामा समृद्ध मरिन बनाउनको निमित्त के योजनाहरू छन् के बेच्न सक्नुहुन्छ बेच्न सक्ने कुरा के छ मरिनले तपाईँले अब के बेच्नुहुन्छ अब पहिलो कुरा चाहिँ हामीसँग नदीजन्य पदार्थको उत्खनन गर्ने कुरा जस्तो ढुङ्गा गिटी बालुवाहरू प्रशस्त मात्रामा छ हामीले मार्केट पाएका छैनौँ त्यहाँ उत्पादन भएको चाहिँ गिटी बालुवालाई बाहिर लाने ठाउँ पाएको छैन त्यही हो मुख्य हाम्रो आधार दोस्रो चाहिँ के हो भने वन जङ्गलहरू छ होइन प्रशस्त मात्रामा वन जङ्गलहरू छ त्यसलाई व्यवस्थित ढङ्गले बाहिर बिक्री गर्न सकियो भने मरिनको विकास त्यहीँनिर छ भन्ने हामीले कृषिमा के छ कृषि त तपाईँको एकदम उर्वर भूमि हो हामी उत्पादन योग्य चाहिँ भूमि छ त्यहाँ चाहिँ प्रशस्त मात्रामा किसानहरूले चाहिँ उब्जनी गर्न सकिन्छ त्यसो त्यो वन जङ्गल जङ्गल बेच्ने भन्दा पनि जङ्गलमा बाख्रा पालन लगायत जङ्गली जीव जनावर पालेर बेच्न सक्ने आधार हुँदैन होइन त्यो केही कन्सेप्ट बनाउनु भएको छ त्यो त हामीले चाहिँ पकेट क्षेत्र नै बनाएको छौँ त बाख्रा पकेट क्षेत्र भनेर एउटा क्षेत्रलाई नै तोकेर त्यहाँ चाहिँ सयौँ बाख्रा त्यहाँबाट खसी कति बेचिन्छ त्यो पालिकाभित्र मात्रै बेचिन्छ कि सिन्धुली जिल्लालाई पुग्ने मासु खपत हुन्छ बाहिर त्यति धेरै निकासी हुँदैन किनभने अब हाम्रो जनजातिहरूले त्यति धेरै खसी पाल्दैन पनि किनभने अब जनजातिहरूले कुखुरा पाल्न मिल्छ त्यो जङ्गलमा कालिज पाल्न मिल्छ होला विभिन्न कुरा त छ नि होइन यस्तो जङ्गलमा चाहिँ मतलब बाख्रा त अहिले पनि पालि नै राखेको छ र हामीले सयौँ बाख्राहरू उन्नत जातको बाख्राहरू अनुदान पनि दिएको छ र उन्नत जातको बिउ बोका पनि हामीले चाहिँ उहाँहरूलाई वितरण गरेका छौँ र जङ्गली कालिजहरू त प्रशस्त अहिले पनि पाइन्छ मृगहरू प्रशस्त घरमा पाल्ने जुन पालिने कालिजहरू पाल्नलाई उत्प्रेरित छैन त्यो पनि छ केही साथीहरूले गरिराख्नु भएको छ र लोकल कुखुरा पनि पालिराख्नु भएको छ अब बङ्गुरहरू पालिराख्नु भएको त्यो बेच्नु पर्यो भने पालिकाले किनिदिन्छ कि पालिका यसमा चाहिँ बेखबर भएर बस्छ हामीले त हाम्रो घोषणा पत्रमै राखेका थियौँ कृषकहरूको चाहिँ उत्पादनलाई बजारीकरण गर्छौँ र एउटा कृषकले चारवटा भाले उत्पादन गर्नुभयो बेच्ने ठाउँ पाएन भने पालिकामा कलेक्सन सेन्टर बनाएको छ हामीले त सर कलेक्सन सेन्टर बनाएर किसानको चाहिँ उपयुक्त मूल्य पाउँछन् कृषकले त्यो कुरामा हामी लागिराखेका छौँ कलेक्सन सेन्टर बनिसक्यो होल्डिङ सेन्टर बनिसक्यो अब बथशाला बनिसक्यो सबै चिज बनिसक्यो अब हामीले कृषि एम्बुलेन्स पनि खरिद गरिसक्यौँ मतलब कृषकहरूको चाहिँ कृषि सामग्रीहरू उत्पादन भएको चाहिँ बिउ के अरे तरकारीहरू खसी बोका बाख्रा बाहिर बजारीकरणको लागि त गाडी चाहियो नि त त्यसो हुँदाखेरि घर घरमै गएर चाहिँ अहिले हामीले बाख्रा किन्ने खसी किन्ने काम गरेका छौँ घरमै गएर किला काँटा बोकेर जोख्ने जोखेर त्यहाँ चाहिँ किसानहरूलाई डाइरेक्ट के गर्ने अब पैसा दिने र उहाँहरूले चाहिँ बिक्री गर्ने भएर फोन गर्ने बित्तिकै हाम्रो गाडी जान्छ गाडीमा चाहिँ किला काँटी बोकेर जान्छ जोखेर ल्याएर कलेक्सन सेन्टरमा राख्छ र आठ दसवटा भएपछि टिप पुगेपछि फेरि के गर्छ हामीले त्यो चाहिँ काठमाडौँ सिन्धुली हेटौँडा लाने गरेको छ अहिले हामीसँग चाहिँ कृषि एम्बुलेन्स छ 23-24 लाख खर्च गरेर लगानी गरेर चाहिँ गाडी नै किनेका छौँ भनेपछि तपाईँलाई यो अवधिभरि एक वर्षभरिमा कहीँ कतैबाट म पालिका अध्यक्ष किन भएछु भन्ने लागेको छ म सानैदेखि एउटा समाजसेवामा लागेको मान्छे होइन राजनीतिक एउटा चाहिँ भनौँ न उसमा भिजेर आएको मान्छे म जति धेरै आलोचना जति धेरै अब चाहिँ साथीहरूको चाहिँ भनौँ न सुझाव सल्लाह आउँछ त्यति धेरै रमाउने मान्छे र आजसम्म मलाई लाग्छ म निर्वाचित भएदेखि कतैबाट पनि असहयोग पनि भएको छैन आलोचित पनि हुनु भएको छैन आलोचित पनि भएको छैन किनभने मेरो कुरा 10 चोटि नाप्ने हो निर्णय गर्नुभन्दा अगाडि अथवा कुनै पनि कुरामा हात हाल्नुभन्दा अगाडि के काममा हात हाल्नुभन्दा अगाडि 10 चोटि सोच्नु पऱ्यो कि नाप्नु पऱ्यो होइन सबैलाई कसरी समेट्न सकिन्छ निर्व्यवाधित ढङ्गले कसरी निर्णय गर्न सकिन्छ र सर्वमान्य खालको चाहिँ निर्णय कसरी गर्न सकिन्छ यसमा परिवारहरूले किन हुनुभएछ यस्तो पदमा घरमा टाइम दिन भ्याउनुहुन्न आदि इत्यादि गुनासो गर्नुहुन्न होइन त्यो कहिलेकाहीँ अब बादमा सामान्य प्रश्न त गर्ने स्वभाव नै हुन्छ नै
फेरि पनि मेरो फ्यामिली पनि राजनीतिक एउटा ब्याकग्राउन्डबाट नै आएको कारणले गर्दा उहाँहरुको चाहिँ साथ एकदम राम्रो छ उहाँहरुको साथ नभएको भए फ्यामिलीको साथ नभएको भए राजनीतिमा सफल पनि हुन नसकिने देखिन्छ के किनभने हामी बाहिर फिल्डमा हुने बिहानदेखि बेलुकासम्म फिल्डमा हुने र घरमा चाहिँ परिवारले व्यवस्थापन गर्न नसक्ने त्यो खालको चाहिँ एउटा भनौँ न जिम्मेवारी बोध गर्न नसक्ने हुँदाखेरि त हामी सफल हुन सक्दैनौँ त्यसो हुँदा हामी सफल हुनमा उहाँहरूको ठुलो चाहिँ हात छ हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ आम दर्शकबिनलाई म के भन्न चाहन्छु भने हामी मरिनको समृद्धिको यात्रामा अगाडि बढिराखेका छौँ र सबै वर्ग जाति पार्टी समुदायलाई समेटेर सबैको एउटा चाहिँ असल अभिभावक बनेर अगाडि बढ्ने हाम्रो मरिन सरकारको लक्ष्य छ र त्यसमा सम्पूर्ण समुदायको पनि साथ र सहयोगको अपेक्षा लिएको छ र सँगसँगै यो आउँदै गरेको नयाँ वर्ष 2080 सालको चाहिँ अब नयाँ वर्षको चाहिँ शुभकामना पनि दिँदै बिदाउन चाहन्छु हस् विशेष रूपमा धन्यवाद आदरणीय दर्शकबिन हामी नयाँ वर्षको नयाँ वर्षसँगै छौँ र यहाँहरू समक्ष हामीले हेऱ्यौँ आज मरिन गाउँपालिका साँच्चैकै विभिन्न योजनाहरू नमुनायुक्त छन् यी सबै लागू होस् यो शुभकामना दिन चाहन्छौँ यो नयाँ वर्षसँगै र कस्तो रह्यो कार्यक्रम सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हामी यहाँकै सल्लाह सुझाव र प्रतिक्रियाले थप उहाँलाई प्रश्न गर्नेछौँ अर्को कार्यक्रममा बहस गर्नेछौँ र अझ धेरै योजनाहरू के छन् समयले कहाँ पुर्यायो विभिन्न कुरामा बहस गर्नेछौँ यो भन्दै कार्यक्रमबाट म बिदा हुन्छु हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन